नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बुधबार सार्वजनिक खरिद नियमावली 2074 र विद्यालय शिक्षा नियमावली 2074 राजपत्र मार्फत सार्वजनिक गर्नुभएको छ। सार्वजनिक खरिद ऐन 2063 र स्थानीय सरकार सञ्चालन ऐन 2074का प्रावधान र व्यवस्थामा प्रतिकूल नहुने गरी स्थानीय सरकारले प्राप्त अधिकारको प्रयोग गरेर यी नियमावलीहरू ल्याइएका हुन्। यी नियमावलीहरूमध्ये विद्यालय शिक्षा व्यवस्थापन नियमावलीका 88 पृष्ठमा 17 परिच्छेद 100 दफा र 13 अनुसूची समेटिएका छन् भने सार्वजनिक खरिद नियमावलीका 136 पृष्ठमा 15 परिच्छेद 147 दफा र 14 अनुसूची राखिएका छन्। राजपत्र सार्वजनिक समारोहलाई सम्बोधन गर्दै महानगरका प्रमुख विद्यासुन्दर साक्यले काठमाडौँ सहरको चरित्र, नागरिकले अपेक्षा गरेको विकास पद्धति र सहभागितामूलक विकासबाट समृद्धि प्राप्त गर्न नियमावलीहरू आधार हुने विश्वास व्यक्त गर्नुभयो। आर्थिक व्यवस्थालाई पारदर्शी र मितव्ययी बनाउँदै सहरी व्यवस्थापनमा ठोस काम गर्न सकिन्छ। अब समुदायमा आधारित संस्कार, संस्कृति र परम्पराको प्रवर्धन गर्न समुदायलाई नै परिचालन गर्न सकिन्छ, प्रमुख साक्यको भनाइ थियो। शिक्षा हाम्रो कानमा आइसकेको छ, महानगरपालिका जिम्मा स्थानीय तहको जिम्मा आइसकेको छ। हिजो चाहिँ नेपाल सरकारले जिम्मा लिएर आएकोमा अब स्थानीय सरकार जिम्मा आइसकेपछि मूल रूपमा धेरै हामीले संशोधन गर्न खोजेका छैनौँ, तर के महत्त्वपूर्ण संशोधन गरेका छौँ। सबैभन्दा चुनौती अब यसमा त हामीले लेख्यौँ, व्यवहारमा कार्यान्वयन गर्नु ठुलो चुनौती छ। सबैभन्दा अझ चुनौती विषय अन्य भन्दा पनि यसपालि हामीले छात्रवृत्ति कोष को व्यवस्था गर्ने 5% निजी विद्यालयबाट अनिवार्य रूपमा हाम्रो खातामा जम्मा गर्नुपर्ने भनेर उल्लेख गरेका छन्। महानगरले बुधबार सार्वजनिक गरेको सार्वजनिक खरिद नियमावलीहरूमा केही विशेष व्यवस्थाहरू समेटिएका छन्, जसमा एक वर्षभन्दा बढी सञ्चालन हुने तथा वार्षिक 10 करोड रुपियाँसम्मको खरिद कार्यका लागि गुरु योजना निर्माण गर्नुपर्ने व्यवस्थासहित आएको खरिद नियमावली अनुसार अब महानगरले 10 लाख रुपियाँसम्म लागत भएको निर्माण कार्य, 5 लाखसम्म अनुमान लागत भएको माल सामान, परामर्श वा अन्य सेवा सोझै खरिद गर्न सक्नेछ। यस्तै विशिष्ट व्यक्तिको आतिथ्यतामा 50 लाख रुपियाँसम्मको सेवा वा माल सामान सोझै खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। एउटा सेवाको कार्य सम्पन्न नभई सोही सेवा प्रदायकबाट अर्को सेवा खरिद गर्न नियमावलीले रोक लगाएको छ। महानगरको विकासका लागि योजना छनौट गर्दा प्रतियोगिता गराएर उत्कृष्ट ढाँचालाई खरिद गर्न सक्ने व्यवस्था छ भने महानगर कार्यपालिकाको बैठकले विशेष प्राथमिकताको योजना भनेर निर्णय गरिएका काम अघि बढाउन जतिसुकै लागत भए पनि आपसी वार्ताबाट काम लगाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै 10 लाख रुपियाँ भन्दा बढीको लागत भएका योजनालाई अनिवार्य बीमा गर्नुपर्ने, तोकेको समयभन्दा अगावै निर्माण कार्य सम्पन्न गर्नेलाई पुरस्कार दिने व्यवस्था विगतका व्यवस्थाभन्दा पृथक व्यवस्था नियमावलीमा समेटिएको छ। यसै गरी विद्यालय शिक्षा व्यवस्थापन सम्बन्धी नियमावलीमा पनि केही विशेष व्यवस्थाहरू समेटिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11(2) जले दिएको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारलाई व्यवस्थापन गर्न नियमावली जारी गरेको हो। यस नियमावलीमा विद्यालय खोल्न अनुमति लिनेदेखि विद्यालय गाभ्नेसम्म तथा विद्यालयको सम्पत्ति व्यवस्थापन, तह वा कक्षा घटाउने बढाउने र विद्यालयले पालना गर्नुपर्ने शर्त बन्देजहरू समेटिएका छन्। त्यस्तै शिक्षा समितिको गठन, काम, कर्तव्य र अधिकार, पाठ्यक्रम तथा परीक्षा सञ्चालन समन्वय, छात्रवृत्ति र निशुल्क शिक्षा सम्बन्धी व्यवस्था, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा,
पूर्व तयारी कक्षा तथा कोचिङ कक्षा सञ्चालन गर्न महानगरबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। आफू मातहतमा सञ्चालन भएका शैक्षिक कार्यक्रमहरूको शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण गर्ने काम, अतिरिक्त क्रियाकलापहरू, विद्यालयको चिन्ह, नामाकरण, विद्यार्थीको पोसाक, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा शिक्षक सरुवा सहमति जस्ता व्यवस्था नियमावलीमा गरिएको छ। महानगरका सूचना अधिकारी वसन्त आचार्यका अनुसार यी नियमावलीहरू 2074 चैत्र 5 गते बसेको कार्यपालिकाको बैठकले स्वीकृत गरेको थियो। त्यसपछि बुधबार अर्थात् जेठ 2 गते यी नियमावलीहरू सार्वजनिक गरिएका हुन्। महानगरले यसअघि 7 राजपत्र प्रकाशन गरिसकेको छ भने सार्वजनिक खरिद नियमावली 8 र विद्यालय शिक्षा व्यवस्थापन नियमावली 9 प्रकाशन हो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले शिक्षाबाट कोही पनि बालबालिका वञ्चित हुन नहुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाल हेल्प लाइन दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले बालबालिकाका हक अधिकारका क्षेत्रमा कार्यरत संस्थाहरूसँग प्रत्येक व्यक्ति जानकार हुन आवश्यक रहेको बताउँदै त्यसका निम्ति सम्बन्धित निकायसँग समन्वय गरेर अघि बढ्न काठमाडौँ महानगरपालिका तयार रहेको धारणा राख्नुभयो। र काठमाडौँ महानगरपालिकाले पनि यो किनभने हामी अब यहाँ काठमाडौँ महानगरपालिकामा यहीँबाट नै सबै जिल्लामा जाने यो अब एन्सर यहीँबाट जाने भएको कारणले गर्दाखेरि अब तपाईँहरूसँग कसरी जाने के गरेर जाने सरसल्लाह गरेर हातेमालो गरेर हामी अगाडि बढ्दै पर्छ। यसमा नगरिकन हामी यो हामीले जस नेपालमा बालबालिकाले दुःख पाएको चाहिँ सुन्न नपरोस् र उनीहरू शिक्षाबाट पनि वञ्चित हुन नपरोस्। बाल हेल्पलाइनलाई राष्ट्रियकरण गर्नुपर्ने सिविन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधरको भनाइ थियो। नेटवर्कमा छौँ हामी, अन्तर्राष्ट्रिय चाइल्ड हेल्पलाइनको नेटवर्कमा छौँ। तपाईँहरू सबैसँग यसरी सँगै बसेर नजिक भएर काम गरेका छौँ, तैपनि त हामीलाई डराउन खोज्छन्, तैपनि धम्क्याउन खोज्छन्। हामी त डराउँदैनौँ। हामी किन डराउँदैनौँ? हामीसँग बालबालिकाको साथ छ, उहाँहरूको विश्वास छ। एकजना बालक अथवा बालिकाले फोन उठाएर 10-9-8 हो मलाई समस्या परेको भन्नको लागि त्यो 8 जेनेरेट गर्नु एकदम ठुलो कुरा हो। सोही अवसरमा बाल हेल्प लाइनका कार्यक्रम प्रबन्धक भरत अधिकारीले बाल हेल्प लाइनको स्थापना पश्चात हासिल भएका उपलब्धि, प्रभावकारिता र महत्त्वका विषयमा प्रस्तुतिकरण राख्नु भएको थियो। स्थानीय तह र सरकारी निकायको तर्फबाट चाहिँ हामीले एउटा माध्यमको रूपले उहाँलाई सहयोग गरिरहेका छौँ र त्यसले गर्दा जानकारी आवश्यक जानकारी लिइदिने कुरामा पनि हेल्पलाइनको भूमिका चाहिँ रहेको। नेपालका बालबालिकाहरू अझै पनि अधिकारबाट वञ्चित हुनु परेकाले सम्बन्धित निकायहरूको ध्यान जान जरुरी रहेको साथै सरकारी स्तरबाट बालबालिकाको सहभागिता नीति अवलम्बन गर्न आवश्यक रहेको काठमाडौँ जिल्ला बाल क्लब सञ्जालका अध्यक्ष राजाराम बस्नेत र भक्तपुर जिल्ला बाल क्लब सञ्जालकी अध्यक्ष दीप्ति भुजेलको भनाइ थियो। हामीले त्यस्ता घटनाहरू 10-9-8 समक्ष राखेर चाहिँ यहाँसम्म सम्बन्धित निकायसँग पुर्याउन सकियो भने, यो सवाललाई उठाउन सकियो भने बालबालिकाको समस्या साँच्चै नै महत्त्वपूर्ण हुनेछ। मैले बाटोमा कुनै बालिका हराएको भेटे म त्यसलाई घर लान चाहन्न, किनभने हामीमा बाल हेल्पलाइन छ। हाम्रो घरमा लगेर उसलाई उद्धार हुँदैन, बाल हेल्पलाइनमा कुरा गऱ्यो भने उसलाई उद्धार हुन्छ। त्यसैले बाल हेल्पलाइन अहिले बालबालिकाको माझ गहिरो साथी बन्न पुगेको छ। सन् 1998 नोभेम्बर 20 काठमाडौँबाट स्थापना भएको बाल हेल्पलाइन 10-9-8 बालबालिकाका हक अधिकारका पक्षमा रहेर कार्य सम्पादन गर्दै आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 कार्यालयले आपतकालीन अवस्थामा गृहिणीका लागि आधारभूत आवश्यकता तालिम सुरु गरेको छ। तालिम उद्घाटन समारोहलाई सम्बोधन गर्दै 18 वडाका वडा अध्यक्ष नोचेकाजी महर्जनले गृहिणीहरूले
भान्सामा काम गर्दा आइपर्ने विभिन्न समस्याहरूको तत्काल समाधानका निम्ति आधारभूत तालिमको आयोजना गरिएको बताउनुभयो। बस्दाखेरि एउटा सानो ग्यासको चाहिँ अब अलिकति आग लागेको समस्या अथवा मेनबत्ती ढलेर बल्दाखेरिको आग लागेको समस्या अथवा हिटर बाल्दाखेरि करेन्टको चाहिँ बाटा हुने आग लागेको समस्या जस्तै हिटर बाल्न खोज्दा नबल्ने तारको लागि तार छुटेर भइराखेको समस्या अनि बच्चाहरूलाई खाना पोषणको समस्यादेखि लिएर यी सबुना गृहिणी घरमा बस्दै एकजना गृहिणीलाई चाहिँ आधारभूत कमसेकम यो धेरै होइन हाम्रो चाहिँ कमसेकमका चाहिँ आधारहरू चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अब प्रशिक्षण दिन लागेका छौँ। जनप्रतिनिधिको आगमन पश्चात वडा कार्यालयले वडावासी महिलाहरूको सिप विकास गर्ने उद्देश्यले विभिन्न तालिमहरूको आयोजना गरिरहेको छ र यसलाई निरन्तरता दिइनेछ। 18 वडाकी महिला सदस्य हेरासोभा महर्जनको भनाइ थियो। लक्ष्य लिएर उद्देश्य लिएर हामीले तालिम दिएका थियौँ युवाहरू तथा गृहिणीहरूलाई कुपोषण तालिम, त्यसपछि मखमलको जुत्ता बनाउने तालिम भयो अनि त्यसपछि अस्ति भर्खरै हाम्रो पोषण क्षतिको तालिम सकियो। अब आजबाट हामीले 3 दिन यो आपतकालीन अवस्थामा गृहिणीहरूको लागि आधारभूत आवश्यकता तालिम हामी दिन गइराखेका छौँ। 24 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको तालिममा भूकम्पको समयमा अपनाउनु पर्ने उपाय, भान्साबाट लाग्ने आगो तत्काल नियन्त्रण गर्ने तरिका, विद्युतमा आइपर्ने सामान्य समस्याहरूको समाधान, प्राथमिक उपचार गर्ने विधि, तनाव व्यवस्थापन साथै पोषणयुक्त खानेकुराहरू लगायतका विषयमा तालिम दिइने वडा कार्यालयको भनाइरहेको छ। नेपाल रेडक्रस सोसाइटी स्वयम्भू उपशाखाको प्राविधिक सहयोगमा सुरु भएको तालिम वैशाख 3 गतेबाट 5 गतेसम्म चल्नेछ। दर्शकबिन, यिनै प्रस्तुति सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।